नारी होस् चाहे पुरुष होस् गल्ती गल्ती नै हो गल्तीलाई चाहिँ सजाय दिनुपर्छ र न्याय पाउनुपर्छ एउटा राम्रो मान्छेले एउटा निर्दोष मान्छेले न्याय पाउनुहुन्छ भने मलाई त्यो ज्यानप्रति मलाई मेरो केही पनि हो छैन तपाईँले धम्की आएको एकचोटि आएर तपाईँलाई यसो तर्साउने कोसिसहरू गरियो हजुर हजुर एक दुईचोटि हजुर त्यो म त्यो साधारण कुरा हो मेरो लागि त्यस्तो केही होइन म ज्या म मेरो लागि ज्यान तल माथि हुन्छ कि भन्ने त्यस्तो सोचले त्यस्तो भावले चाहिँ म अगाडि बढेकी छैन म निर्दोष व्यक्तिलाई न्याय दिलाउने पक्षमा छु न्याय दिलाएरै छोड्छु र निकालेरै छोड्छु म ठाउँ ठाउँमा प्रत्येक ठाउँमा पुगेकी हुन्छु अब म कुनै ठाउँमा अन्याय हुँदैन म लड्छु मैले हेर्छु र म यस्तो बलात्कार हुन दिनको लागि रोक्छु म कोसिस गर्छु हामीले नारी भएर नारीलाई सपोर्ट गर्नुपर्छ पुरुष भएर पुरुषलाई सपोर्ट गर्नुहुन्छ नो त्यस्तो होइन गलत के हो त्यसको पर्दाफास गर्नुपर्छ गलतलाई गलतै ठहराउने चाहे नारी होस् चाहे पुरुष होस् म नारी हुँ यदि नारीले गल्ती गर्नुभएको छ भने म नारीको सपोर्टमा छैन फिल्म निर्माता आदरणीय मणिका बहनेज्यू तपाईँ तनहुँ जिल्ला जाँदै हुनुहुन्छ चितवन हुँदै होइन आफ्नो काम विषय सिलसिलामा हजुरलाई शोभायात्रा राम्रोसँग जानु होला र फिल्म अहिलेका नायक पल शाहज्यूलाई पनि भेटेर गएर आउनु होला र हजुरबाटै सारा जनतालाई चाहिँ त्यो हजुरबाट खबर जाओस् भन्न चाहन्छु हजुरको शोभायात्रा राम्रो होस् जय होस् कल्याण होस् म नरनाथ गौतम तर्फबाट र समुद्र दाजुभाइ दिदीबहिनी तर्फबाट है त हस् दर्शक हामी यति बेला एयरपोर्टमा छौँ र हामीसँग कुराकानी गर्नको लागि आदरणीय व्यक्तित्व फिल्म निर्माता महिला अधिकार कर्मी अनि चाहिँ नि कानुनका ज्ञाता पनि हुनुहुन्छ र मनिका बस्नेतसँग विशेष कुराकानी गर्दैछु उहाँ चाहिँ नि आज चाहिँ नि देश बाहिर त नबनाऊ उपत्यका बाहिर जाँदै हुनुहुन्छ र तपाईँलाई शुभयात्रामा नमस्कार स्वागत छ नमस्ते सन्चै हुनुहुन्छ हजुर सन्चै छु अहिले त भाइरल भइसिन्छ नि त तपाईँले सामाजिक सञ्जालतिर सबैतिर सायद राम्रो कुरालाई जनताले साँच्चैकै मन पराउनुहुन्छ होइन सायद मेरो कुरा पनि उहाँहरूलाई पक्कै राम्रै लाग्यो होला हजुर न्यायको लागि लडेकी हुँ हजुर कता जाँदै हुनुहुन्छ के गर्दै हुनुहुन्छ आज पनि एउटा त्यहाँ चितवनमा एउटा फ्यामिलीको केस मिलाउन जाँदैछु हजुर उहाँहरूको चाहिँ विगत 15-20 वर्षदेखि अलिकति छुट्टिनु भएको टाढा हुनुभएको उहाँहरूको केसमा उहाँको हरेक कुराहरूमा व्यवहारिक कुराहरूमा चाहिँ अलिकति त्यस्तै गाह्रो साह्रो भइरहेको हजुर यहाँबाट कतिपय कुराहरू फोन गरेर मिलाएँ त्यसपछि अहिले चाहिँ त्यही समाधान गर्न चितवन जाँदैछ आज चितवन जाँदै हुन्छ र चाहिँ तपाईँ तनहुँ पनि जानुहुन्छ दाङ पनि आमालाई पनि भेट्नुहुन्छ भन्ने खालको समाचारहरू सुनेको छु एकदम हजुर कोसिस जारी छ जाने तयारीमा छु हजुर हजुर तनहुँ जानुहुन्छ र चाहिँ हाम्रो आमालाई पनि भेट्नुहुन्छ दाङमा हजुर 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 अन्य के छ प्रतिक्रियाहरू कस्तो आइरहेको छ अन्तर्वार्ताको अहिलेसम्म त अब धेरै ठाउँबाट इन्टरभ्यूको लागि मलाई बोलाइराख्नु भएको छ होइन अब मसँग अलिकति समय अब कम भयो आज म अब भ्याली बाहिर जाँदैछु होइन अवश्य म भोलि आइपुगे भोलि अब कति दिनमा हुन्छ मेरो यात्रा होइन म आइपुगेपछि हजुरहरूको माझमा फेरि आउँछु हजुर पक्कै पनि जस्तो हिजो मात्रै उच्च अदालतमा मुद्दा पनि जुन दर्ता भएको छ कि पलजीले चाहिँ नि रिहाई हुनुपर्छ उनी चाहिँ नि धरौटीमै बसेर मुद्दा लड्नुपर्छ भनेर होइन अब कसरी अगाडि बढ्छ त यो केस के तपाईँहरूले छलफल गर्नुभयो के निकोल निकाल्नु एकदम अफकोर्स 100% सही कुरा हो होइन अब म र मेरो जनता मेरो देशको आम जनताहरू लागि पर्नु भएको छ म जस्ता कयौँ हजारौँ लाखौँ करोडौँ जनताहरू पलसाज्यूको लागि लागिरहनु भएको छ होइन यस विषयमा म पनि एकदम अग्रसर भएर लागिरहेको छु होइन उहाँले न्याय पाउनुपर्छ कानुन सम्बन्धी विज्ञ एकदम ठुल्ठुलो एकदम उहाँहरूलाई पनि एउटा भगवान् स्वरूप मानेर मैले एकदम उहाँहरूलाई दशमलाई जोडेर बिन्ती गर्छु हजुरहरूले न्याय के हो अन्याय के हो धेरै बुझेर कानुनबाट चाहिँ यो अन्यायमा परेको व्यक्तिलाई चाहिँ पर्दाफास गरेर कानुनको आँखा खोल्दैछु होइन यही आशा अपेक्षा राखेको छु मैले कानुनसँग पनि होइन उहाँहरूसँग एकदम सहानु उहाँहरूले एकदम राम्रो न्याय दिनुहुन्छ भने चाहिँ एकदम आशा राखेको छु हजुर पक्कै पनि यदि चाहिँ गायिकालाई अन्याय परेको रहेछ भने चाहिँ गायिकाले न्याय पाउनुपर्छ र चाहिँ पलजीलाई चाहिँ अन्याय परेको छ पलले न्याय पाउनुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो र यही चाहिँ ठाउँलाई टेकेर अदालतले पनि सम्मानित अदालत फैसला गर्ला भनेर हाम्रो पनि चाहिँ अपेक्षा हो हाम्रो तपाईँको पनि त्यही हो नि त ठ्याक्कै हजुर सम्मानित अदालतले पनि न्याय दुइटैलाई होइन तर तपाईँ नारी भएर नारीको कथा व्यथाहरू नबुझेको हो कि होइन होइन त्यस्तो नभन्नुहोस् प्लिज म नारी हो होइन तर म नारी भएर पनि अब कुनै कुराहरू सबै नारीले सही गर्नुहुन्छ र पुरुषले गलत गर्नु भन्छ हुन्छ भन्ने चाहिँ यो लेखेको छैन कुनै पनि इतिहासमा लेखेको छैन र यो त्यस्तो सम्भव हुने कुरा पनि होइन कयौँ ठाउँमा सबै कुराहरू नारी पुरुष समान व्यवहार भएको देश हो होइन समान व्यवहार हुनुपर्छ होइन नारीले गल्ती नै गर्नुभएको छैन पुरुषले मात्रै गल्ती गर्नुभएको छ सजाय दिनै पर्छ भन्ने त्यो चाहिँ मलाई छैन सो नारी होस् चाहे पुरुष होस् गल्ती गल्ती नै हो गल्तीलाई चाहिँ सजाय दिनुपर्छ र न्याय पाउनुपर्छ
हजुर जस्तो तपाईले यसो भनिराख्दा खेरि तपाईलाई चाहिँ नि धम्की सम्की ज्यान मार्ने कुराहरु पनि आयो मलाई त्यस्तो कुरामा केही फरक पर्दैन हजुर मलाई कसैको एउटा न्यायमा कसैले न्याय पाउनु हुन्छ हैन एउटा राम्रो मान्छेले एउटा निर्दोष मान्छेले न्याय पाउनु हुन्छ भने मलाई त्यो ज्यान प्रति मलाई मेरो केही पनि हो छैन तपाईलाई धम्की आएको हो मलाई त्यस्तो धम्कीहरु अहिले सम्म आको छैन कुनै कुनै ठाउँबाट चाहिँ अब अलिकति भन्नु न कमेन्टहरुमा धम्की नै पाराहरुले अब एक दुईवटा मात्र त्यस्तो छ हजारौं लाखौं करोडौं जनताको मायामा एक जना दुई जना भनेको कोही त्यस्तो निस्किनु हुन्छ त्यसमा मलाई केही छैन हजुर राति फोन आयो भन्ने कुराहरु सुनेको थियो त्यो पनि एक दुईचोटि हजुर एक दुईचोटि आएर तपाईलाई यसो तर्साउने कोसिसहरु गरियो हजुर हजुर एक दुईचोटि हजुर त्यो म त्यो साधारण कुरा हो मेरो लागि त्यस्तो केही हैन म जे म मेरो लागि जान तल माथि हुन्छ कि भन्ने त्यस्तो सोचले त्यस्तो भावले चाहिँ म अगाडि बढेकी छैन म निर्दोष व्यक्तिलाई न्याय दिलाउने पक्षमा छु न्याय दिलाएरै छोड्छु र निकालेरै छोड्छु म है हजुर भनेपछि अब चाहिँ नि कानूनको हातमा भइसकेको छ र हामीले चाहिँ एउटा सुदृक्षा सद्भाव मात्र राख्ने हो तपाई चाहिँ नि अन्य केसहरुलाई पनि हेरिराख्नु भएको छ हजुर तपाई जे होस् जनताको धेरै माया पाउनु भएको छ यसरी नै माया पाउँदै जानु होला र अहिले तपाईको फ्लाइट पनि छ शुभ यात्रा पनि भन्न चाहन्छु हजुरलाई हजुर र तमाम दर्शकहरुको प्रतिक्रिया हेर्नु भयो होला त्यहाँ नेरी हैन कस्तो लाग्यो तपाई आफूले एकदम खुसी छु हजुरहरुको एकदम धेरै माया पाएको छु सायद मैले एकदम केही कुरा राम्रै गर्न चाहिरहेको छु त्यसमा आठ सपोर्ट हात हजुरहरु सबै जनताहरुको आम जनताहरुको हो हैन सबैले मलाई सपोर्ट दिनु साथ दिनु हैन मैले गरेको कार्यहरुमा मैले विथ भन्नु न एउटा राम्रो कार्य गर्छु एउटा राम्रो सजेसन मैले दिइराछु बाहिर पनि हैन एउटा निर्दोष व्यक्तिले न्याय पाओस् चाहे हाम्रो गायिका मैडम होस् चाहे हाम्रो पल्साज्यू होस् हैन समान व्यवहार उच्च समान भएर चाहिँ थुनेर हैन कि एउटा उच्च समानले चाहिँ निर्दोषलाई चाहिँ न्याय पाइयोस् हैन मैले चाहिँ त्यति मात्रै आशा गर्छु तपाई एज अ महिला अधिकारकर्मी पनि हुनुहुन्छ र यस बीचमा हामीले यो विषयमा कुराकानी गर्दै गर्दाखेरि आज चाहिँ नि धेरै 18 महिनाका नानीहरू पनि छोडिएका छैनन् उम्रिँदा उम्रिँदै पलाउँदा पलाउँदै चिमोटिएका ती घटनाहरू हामीले चाहिँ सुन्दा पनि जिरिङ्गो हुन्छ आँगै यो केसहरु घटाउनलाई चाहिँ के गर्नुपर्छ नेपालमा जति नेपालीहरु शिक्षित हुँदै गए नेपाली जति ज्ञानी गुणी हुँदै गए उति धेरै चाहिँ नि यो महिला हिंसा बढिरहेको अवस्था छ तपाई चाहिँ आफै महिला हुनुहुन्छ यसले घटाउन निर्मूलीकरण गर्नको लागि के गर्न पर्यो सबैभन्दा मैले भने न कानूनसँग पनि मैले कानून सम्बन्ध पनि कानूनलाई पनि मैले अस्तिको यो गर्दा राम्रो हुन्छ यो गर्दा बेटर हुन्छ भनेर मैले अलिकति सजेसन थोरै दिएको छु हैन र यस विषयमा म आगामी दिनहरुमा हरेक समय हरेक पलहरु यसरी अगाडि आएर चाहिँ आम दर्शकको अगाडि आएर यस्तो कुरा नहोस् है यस्तो कुरा हुनु हुँदैन भनेर म ठाउँ ठाउँमा प्रत्येक ठाउँमा पुगेकी हुन्छु अब म कुनै ठाउँमा अन्याय हुन्छ जहाँ दुर्गम ठाउँहरु जस्तो धेरै दुर्गमहरु ठाउँ हुनुहुन्छ जहाँ अशिक्षितहरु हुनुहुन्छ त्यो सबै ठाउँमा चाहिँ म पुग्छु अब मैले केही शिक्षाहरु दिन्छु म बडा पनि होला म भन्दा अग्रज व्यक्तिहरु धेरै शिक्षितहरु होइसिन्छ हैन तर पनि म नारी पनि हैन मलाई हजुरहरुको साथ सपोर्ट चाहियो मलाई हजुरहरुले साथ सपोर्ट दिनुस् माया गर्नुस् म हरेक ठाउँमा त्यस्तो ठाउँमा पुगेर आगामी दिनमा म लड्छु मैले हेर्छु र म यस्तो बलात्कार हुन दिनको लागि रोक्छु म कोसिस गर्छु म कुनै म प्रधानमन्त्री त होइन म कुनै राष्ट्रपति त होइन म एउटा देशको कुनै महान व्यक्ति त होइन हैन तर पनि मैले सकेसम्म मैले आफूले मेरो ज्यान र प्राण छैन्जेल चाहिँ म नारीहरुको हक कि त पुरुषहरुको हरेक व्यक्तिहरुकोमा यो जुन भइराको छ घटनाहरु यो भन्नु न यो बलात्कारहरु म यसलाई रोक्ने प्रयासमा अगाडि बढ्ने छु हजुर तपाई एज आफै पनि चाहिँ नि नारी त्यसपछि अधिकारकर्मी सबै कुराहरु तपाईले भोग्नु भएको छ तपाईले आफूले चाहिँ कसरी भोग्नु भएको छ यो कुराहरु भोग्नु भएको छ जीवनमा अब मैले त्यस्तो अहिले सम्म मैले त्यस्तो केही पनि भोगेकी छैन मैले एउटा राम्रो जिन्दगी भोगे पाएकी छु राम्रो जिन्दगी भोगिराको छु हैन र म आफू राम्रो भएर मैले अरूलाई पनि राम्रै देख्छु के मैले कसैलाई नराम्रो देख्दिन र यो कुरामा म अगाडि बढेर अरूलाई पनि राम्रै होस् भन्ने हैन शिक्षा दीक्षा हरेक कुरा देखि लिएर उहाँहरुको लागि चाहिँ राम्रै होस् भनेर लडिराको हुन्छु जस्तो हामी कुराकानीकै क्रममा छौ र चाहिँ नि यो केसलाई लिएर चाहिँ तपाई के भन्नुहुन्छ आफै पनि कानूनको चाहिँ नि विज्ञ पनि हुनुहुन्छ हजुर यो केस चाहिँ मैले के भन्छु त भन्दाखेरि एउटा कानुनी प्रशासनबाट चाहिँ एउटा राम्रो तरिकाले छानबिन भोस गरियोस र उच्च न्यायाधीश अदालतबाट पनि हैन एउटा अदालतबाट पनि एउटा न्याय दिने जुन हाम्रो भोलिको दिनमा अग्रज हुनुहुन्छ उहाँ न्यायाधीश उहाँबाट पनि राम्रो एउटा उहाँले चाहिँ एउटा राम्रो अगाडि एउटा न्याय के हो अन्याय के हो न्याय कसको लागि दिने अन्याय कसको लागि हाम्रो देशमा के गर्दाखेरि राम्रो हुन्छ हैन यो गर्दाखेरि चाहिँ निर्दोषहरुले न्याय पाउँछ कि पाउँदैन भनेर जुन गर्नुहुन्छ नि एउटा निर्णय त्यसको लागि म एकदम आशा
ठुलो आशा बोकेर बसेकी छु हैन र सबैभन्दा ठुलो नै मैले चाहिँ प्रशासनकै हातमा छ प्रशासन यतिखेर भगवान हुनुहुन्छ हाम्रो लागि उहाँले चाहिँ एउटा निष्पक्ष रूपले चाहिँ उहाँले चाहिँ अगाडि बढेर चाहिँ नि उहाँले छानबिन गर्दिनु हुन अनुरोध गरेको छु कि हजुर जस्तो अब तपाई आफै फिल्म निर्माता पनि हुनुहुन्छ चाहिँ नि चलचित्र पत्रकार चलचित्र चाहिँ नि क्षेत्रका मानिसहरूले यो बारेमा केही बोलेनन् केही आएन भन्ने गुनासो पनि छ जनतामा आज यस्तो भयो अब हरेक मान्छेको आफ्नो आफ्नो सोचाइ हुन्छ हैन अब मान्छेले एउटा सबैजनाले प्राय लेडीज हो लेडीलाई हामीले सपोर्ट गर्नुपर्छ लेडीज हो लेडीजलाई हेर्नु पर्छ भन्ने जुन धारणा जुन राख्नु भएको छ हैन सबैजनाले लेडीज भनेर म लेडीज हो भनेर लेडीजै हेर्ने हो नि त पुरुषको बाज्ने अधिकार ठाउँै भएन नि हैन र हजुर अनि पुरुषलाई पुरुषको पनि त एउटा जिन्दगी हो पुरुषले पनि त बाज्न पाउनुपर्छ पुरुषको पनि त एउटा बाँच्ने जिउने अधिकार छ पुरुष नभइकन देश हामी नारी एक्लै भएर त अर्थ हुँदैन नारी पुरुष भनेको त एउटा भन्छ नि त्यो रथको एउटै रथको पाङ्रा दुई रथको पाङ्रा होइन र अनि त्यो भइसकेपछि त नारी भएर नारीलाई मात्रै चाहिँ हामीले सपोर्ट गर्नुपर्छ होइन गलतलाई गलत सहीलाई सही हाम्रो देशको नागरिकहरूले हाम्रो देशको चाहिँ सब जनताहरूले हरेक करोडौँ जनताहरूले चाहिँ सहीलाई सही गलतलाई गलत भन्ने छानबिन गर्न सक्ने क्यापेसिटी र खुबी हुनुपर्छ कि यो होइन कि हामीले नारी भएर नारीलाई सपोर्ट गर्नुपर्छ पुरुष भएर पुरुषलाई सपोर्ट गर्नुहुन्छ नो त्यस्तो होइन गलत के हो त्यसको पर्दाफास गर्नुपर्छ गलतलाई गलतै ठहराउने चाहे नारी होस् चाहे पुरुष होस् म नारी हुँ यदि नारीले गल्ती गर्नुभएको छ भने म नारीको सपोर्टमा छैन पुरुषले गल्ती गर्छ नि पुरुषलाई कारवाही हुनु पर्यो म त्यसैको लागि जस्तो दिजु अब चाहिँ तपाईँ अहिले चितवन पनि जाँदै हुनुहुन्छ के का लागि जाँदै हुनुहुन्छ चितवन खास चितवनमा चाहिँ त्यस्तै एउटा भनौँ न एउटा परिवार फ्यामिली श्रीमान श्रीमती उहाँहरूको फ्यामिली एउटा उहाँहरूको चाहिँ एउटा बिसौँ वर्षदेखि पन्ध्र बिस वर्षदेखि चाहिँ एउटा केस होइन जटिल भइरहेको होइन केही कुराहरूमा अब नागरिकता बनाउनु पर्ने केही व्यवहारहरू मिलाउनु पर्ने अंशका कुरादेखि लिएर अहि झै झगेला अलिकति झमेला भएको कारणले गर्दाखेरि त्यो केसलाई चाहिँ अलिकति राम्रो एउटा व्यवहारिक रूपले कानुनी रूपले होइन व्यवहारिक रूपले चाहिँ उहाँहरूको एउटा राम्रो मिलाइदिनको लागि उहाँहरूले मलाई एउटा भनौँ न एउटा राम्रो व्यक्ति सोच्नु भएको र उहाँहरूले मलाई आउनुहोस् भनेर चाहिँ एउटा सोच भावना मप्रति ठुलो आशा राख्नुभएको र उहाँहरूको केसको लागि चाहिँ त्यो समेटेर उहाँहरूलाई राम्रो जीवन दिनको लागि चाहिँ म जाँदैछु जस्तो अहिले चलिरहेको विषयवस्तुले समग्र चलचित्र क्षेत्रलाई तपाईँहरूको क्षेत्रलाई कस्तो असर परिरहेको छ कसरी नियालिराख्नु भएको छ यसलाई मेरो हाम्रो चलचित्र क्षेत्रमा अब भनौँ न अब राम्रो हुँदामा राम्रै हुने हो राम्रो गर्दामा होइन नराम्रो गर्दामा नराम्रो हुने हो मैले राम्रो गरेको छु मेरो लागि 100% नै राम्रै भइरहेको छ चलचित्र क्षेत्रमै भनौँ होइन अब कोही व्यक्ति त्यस्तै निस्किनुहुन्छ कसैले अब त्यस्तै प्रस्तुति गर्नुहुन्छ थोरै थोरै सानोतिनो त अब नराम्रो कुराहरू त आइ नै हाल्छ नि त्यसलाई नेगेटिभ होइन पोजिटिभ सोच्नुपर्छ पोजिटिभ थिङ्किङ राख्नुपर्छ हस् थ्याङ्क यू सो मच हजुर हजुर हस् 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 थ्याङ्क यू सो मच हजुर नमस्ते